आदरणीय दर्शकवृन्द नमस्ते। नेपाल टेलिभिजन र युएनडिपीको संयुक्त प्रस्तुति कार्यक्रम न्यायमा पहुँचमा यहाँहरूलाई हार्दिक स्वागत छ। न्याय क्षेत्रका समसामयिक विषयवस्तुमा आधारित रहेर छलफलका माध्यमबाट कुनै समस्यालाई निर्कुल गर्न हामी कुराकानी गर्ने गर्छौँ हाम्रो कार्यक्रममा। आज हामीले यसै अन्तर्गत यो कोभिडको विषय र न्यायसँग सम्बन्धित रहेर केही चर्चा गर्ने प्रयास गर्नेछौँ, जसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारीज्यूलाई। त्यसै गरी हामीले निम्ताएका छौँ सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलज्यूलाई। स्वागत छ यहाँलाई। यो कोभिडको कारणले गर्दा न्याय क्षेत्र कसरी प्रभावित बनेको छ भन्ने विषयमा चर्चा गर्ने क्रममा आज हामीले सबभन्दा पहिला म सर्वोच्च अदालतका प्रवक्ताज्यूलाई यतिन्जेलसम्म सर्वोच्च अदालतले कोभिडलाई परिप्रेक्ष्यमा राखेर के कामहरू गरेको छ त्यो बारेमा अलिकति जानकारी गराइदिन अनुरोध गर्छु। यो खालको विषम परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा विधायकीय प्रक्रियामा पनि सोचिएको थिएन, जसले गर्दा यस्तो विषम परिस्थितिमा आउन सक्ने कानुनी अवरोधहरू, जटिलताहरू जस्तो हदम्याद, तारिक, म्यादका कुराहरूलाई सम्बोधन गर्नुपर्ने सन्दर्भमा पनि र अदालतले यो विषयलाई सम्बोधन गरेको छ। यसरी काम गर्ने क्रममा हाम्रो प्रत्यक्ष सरोकार राख्ने सरकारवाला निकायहरूको बिचको सहयोग र सम्बन्धलाई पनि निरन्तर राखेको छ। यसरी सरसर्ती हेर्दाखेरि अदालतबाट प्रवाह गर्ने सेवालाई नियमित र व्यवस्थित गर्ने कुरो, सार्वजनिक सरोकारको विषयहरूको रूपमा अदालतमा प्रवेश भएका विषयहरूलाई न्यायिक रूपमा सम्बोधन गर्ने कुरो र कार्यविधिगत जटिलता सिर्जना भएका कुराहरूलाई सम्बोधन गर्ने कुरो र सरकारवाला निकायहरूका बिचमा सम्बन्धलाई निरन्तर रूपमा समन्वय गर्ने कुरा, यी चारवटा तरिकाबाट अदालतले यो विषम परिस्थितिलाई सम्बोधन गर्दै आएको अवस्था छ। वास्तवमा यो कोभिड पश्चात सेवाग्राहीको हिसाबले जसलाई न्यायको जरुरत छ, जो न्याय क्षेत्रमा जसले खोजी गर्नुभएको छ, उहाँहरूको दृष्टिकोणबाट यहाँले के पाउनु भएको? यो कोभिडको विषयलाई लिएर सबभन्दा पहिले आम नागरिकहरूमा एक प्रकारको त्रासको वातावरण देखियो प्रारम्भमा। अब यो मुद्दा मामिलाको पैरवी कसरी गर्ने, तारिक कसरी गर्ने, म्याद कसरी थमाउने, हदम्यादभित्र नालिस कसरी गर्ने, यो व्यापक रूपमा यो समस्याले नेपाल राज्यभर कानुनका सेवाग्राहीहरूलाई यसले पिरोल्यो र यो समस्यालाई प्रतिनिधित्व गर्दै हामीले पनि यसलाई अलिकति छलफल पनि गऱ्यौँ र सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट र यो कोभिडको न्याय प्रशासन अलिकति सहज गर्न पर्यो भन्ने हिसाबले सर्वोच्च अदालतमा हामीले सार्वजनिक सरोकारको विषयको रिटहरू बारले दर्ता गरायो। हेर्नुहोस्, के सम्बन्धमा कोभिडको समस्यालाई सम्बोधन गर्नका लागि र न्यायको पहुँचलाई सहजीकरण गर्नका लागि केही कानुनी व्यवस्था गर्न पर्यो र सर्वोच्च अदालतले केही हदसम्म आफ्नो तर्फबाट म्याद तारिक थाम्नेका लागि केही कानुनी व्यवस्था र व्याख्या, जुडिसियल एक्टिभिजमका कुराहरू र न्यायिक सक्रियता लियो। न्यायिक सक्रियता लिएर तत्कालीन केही कुराहरूलाई सम्बोधन गर्यो र केही कुराको सहजीकरण पनि भयो। तर त्यो परिस्थिति अब रहेन। अब अहिले त्यस बेलामा मानिसहरूको भयावह रूपमा यस्तो कोभिड फैलिएको पनि थिएन। भर्खरै 2-3 महिना समय भएको थियो र अब मुलुक चाहिँ लकडाउनमा मात्रै थियो। घरभित्र बसेपछि सबै समस्या समाधान भइहाल्छ भन्ने आम मानिसहरूको धारणा थियो, तर घर बसेर समस्या समाधान हुँदो रहेनछ। र अहिले आएर यो सङ्क्रमण यति फैलिसकेको अवस्था छ। अब त्यो 2077 साल जेठ 15 गते सर्वोच्च अदालतले जुन एउटा गाइडलाइन दियो र त्यो गाइडलाइन अहिले आएर त्यो परिवर्तित सन्दर्भमा अझै पनि त्यसमा चाहिँ केही कुराहरू अपुरो हो कि, केही कुरा छुट्न गएको हो कि, सम्बोधन गर्नुपर्ने केही कुरा छ कि भन्ने अहिले हामीलाई लागिरहेछ। त्यो विषय के हो भने अहिले मानिसहरू घरबाट निस्किन डराइरहेका छन् र आफ्नै जिल्लाभित्रको अदालतमा पनि आउन मान्छेहरू डराइरहेका छन्। अदालत यस्तो ठाउँ हो जहाँ यो कोभिडको सङ्क्रमण सबभन्दा बढी फैलिन सक्ने सम्भावना भएको ठाउँ अदालत हो र देशका विभिन्न भागबाट उच्च अदालतमा, सर्वोच्च अदालतमा र जिल्ला अदालतमा, जिल्लाका विभिन्न भागहरूबाट जिल्ला अदालतमा मानिसहरू आउने जाने गर्ने भएकोले यो चाहिँ अत्यन्तै कोभिडको लागि प्रकोपको केन्द्रबिन्दुको रूपमा हामीले देखेका हौँ।
र यसलाई सहजीकरण गर्नका लागि हामीले के सुझाव र सल्लाह सर्वोच्च अदालत बार एसोसिएसनले पनि के एउटा पत्र लेखेर पठाएको छ भन्दाखेरि सर्वोच्च अदालतलाई, कानुन मन्त्रालयलाई, नेपालको संसदलाई पत्र लेखेर पठाएछ, तपाईँ यो तुरुन्तै यो कुरा सहजीकरण गरिदिनुहोस्। अब कसैलाई जबरजस्ती घरबाट बाहिर निकाल्ने प्रयास नगर्नुहोस्। न्याय माग्नका लागि आजै भोलि नै तिमी घरबाट बाहिर निस्किनुपर्छ र कोभिडको त्रासमा तिमीले हिँड्नुपर्छ, कोभिडको त्रासमा तिमीले यात्रा गर्नुपर्छ, कोभिडको त्रासमा होटलमा बास बस्नुपर्छ, कोभिडको त्रासमा खानुपर्छ, कोभिडको त्रासमा सुत्नुपर्छ। यो परिस्थितिलाई अन्त गरिदिनु पर्यो र न्यायमा सहज पहुँचका लागि हदम्याद नजाने व्यवस्था, म्याद तारिक पनि नजाने व्यवस्था, कोभिडको अवधिभर कसैको पनि म्याद तारिक र हदम्याद गुज्रिँदैन है भन्ने किसिमको तत्काल कानुनी व्यवस्था गरिदिन पर्यो भनेर बारले सम्बन्धित निकायहरूमा लेखेर पठाइ पनि सकेको छ र अहिले तत्कालको न्याय प्रशासनमा हेर्दाखेरि तत्काल यो व्यवस्था गर्नुपर्ने पनि देखिन्छ। कोभिडको कारणले सिर्जना भएको जुन जटिल परिस्थिति छ त्यो परिस्थितिमा कतिपय संविधान प्रदत्त हक अधिकारहरू चाहिँ सङ्कटकालको जस्तो अवस्था सिर्जना भएको छ, जसको कारणले गर्दा राज्य संयन्त्रले गर्नुपर्ने काम कारबाहीको सिलसिलामा ती हक अधिकारहरू चाहिँ हस्तक्षेप भएको अवस्था रहन आउँछ। यो आकस्मिक अवस्थामा आएको हुँदाखेरि ती हक अधिकारलाई संरक्षण गर्ने क्रममा सर्वोच्च अदालतले कस्तो भूमिका निर्वाह गरेको छ? कोभिड व्यवस्थापन गर्ने सन्दर्भमा नेपाल सरकारले लागू गरेका विभिन्न निर्णयहरू, बन्दाबन्दी लगायतका निर्णयहरूका कारणले गर्दाखेरि आम नागरिकको दैनिक जीवनयापनका विषयहरू पनि प्रभाव पर्न गए। त्यसै गरी जुन हाम्रो सामाजिक जीवन हो, सामाजिक जीवनमा उद्योग धन्दा कल कारखानादेखि लिएर कृषि क्षेत्रमा समेत यसको चाहिँ प्रभाव पर्न गयो। त्यसले गर्दा सर्वोच्च अदालतबाट यो परिस्थितिलाई सम्बोधन गर्ने सन्दर्भमा विशेष गरेर यी नागरिकहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा सहज रूपले लैजानका लागि सरकारका नाममा विभिन्न आदेशहरू जारी भएका छन्। कृषि क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा ती सिर्जना भएका समस्याहरू सम्बोधन गर्नका लागि विभिन्न आदेशहरू भएका छन्। विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई स्वदेशमा उद्धार गर्ने सन्दर्भमा विभिन्न आदेशहरू चाहिँ भएका छन् र सँगसँगै नागरिकहरूको जुन स्वास्थ्य सम्बन्धी हक हो त्यो हकलाई प्रचलन गर्नका लागि आवश्यक पर्ने न्यूनतम उपलब्ध गराउन पर्ने राज्यको दायित्वहरू जुन छन्, दायित्वभित्रका कुराहरू प्रचलन गराउनका लागि अदालतले विभिन्न आदेशहरू मार्फत आफ्नो भूमिका चाहिँ निर्वाह गर्दै आएको। अब अदालतले जुन संरक्षणकारी भूमिका खेल्छ त्यो संरक्षणकारी भूमिका खेल्नको लागि दुईटा पक्ष हुन्छ। एउटा अदालत समक्ष गएर मलाई यो किसिमको समस्या पर्यो अथवा म यो किसिमको अन्यायमा परेको छु भनेर कसैले चाहिँ अदालत समक्ष भन्नु पर्यो र त्यो गर्ने या नगर्ने कुराको आदेश अथवा फैसला सुनाउने काम एउटा भयो भने अर्को चाहिँ समसामयिक विषयवस्तु, कानुनको अभाव, विशेष परिस्थितिको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ सर्वोच्च अदालत आफैले पनि त्यस्ता विषयवस्तुको उठान गरेर त्यसको निर्केल गर्ने गर्छ होइन। यो अवस्थामा एउटा रिटको माध्यमबाट मलाई समस्या परेको छ अथवा यो विशेष परिस्थिति सिर्जना भयो भनेर विशेष उल्लेख्य यस्ता खालका आदेशहरू छन् जुन प्रत्यक्ष रूपमा सेवाग्राही अर्थात् जसलाई न्यायको जरुरत परेको छ, जसको न्यायको हैसियतको हिसाबले न्यायको हिसाबले चाहिँ जरुरत जो महसुस गर्नुहुन्छ, जसलाई हामी सेवाग्राही भन्न सक्छौँ, जसलाई आवश्यकता परेको छ, उहाँहरू समक्ष पुगेको छ त यो कुराहरू? अदालतबाट न्याय सम्पादनका क्रममा उहाँहरूले खेल्न पर्ने भूमिकाका कुराहरू, जस्तो अदालतबाट भएका आदेशहरूका जानकारीको कुरा, जुन सर्वोच्च अदालतबाट बृहत पूर्ण इजलासबाट 2077 साल जेठ 15 गते आदेश भएको थियो। त्यो आदेशले पेन्डेमिक जुरिस्प्रुडेन्स इस्टाब्लिस गर्दै, नयाँ खालको विधिशास्त्र स्थापित गर्दै कानुनले सम्बोधन नगरेका विषयवस्तुहरूका सन्दर्भमा आवश्यक निकासा दिने जुन आदेश भएको थियो, त्यो आदेशको पहुँचमा पुग्ने कुरा एउटा पक्ष। अर्को विभिन्न रिट निवेदनहरूको सन्दर्भमा सार्वजनिक सरोकारको विषयको रूपमा अदालतमा प्रवेश गरेका जुन निवेदनहरू थिए, रिटहरू थिए, ती निवेदनहरूमा रिटहरूको माध्यमबाट जुन अदालतले आदेश जारी गरेको छ त्यो आदेशहरूको जानकारी पाउने विषयको कुरा दुईवटा विषय छन्। पहिलो विषयको सन्दर्भमा अदालतले जुन सेवाग्राहीको हदम्यादको कुरो, तारेकको कुरो, उहाँहरूले दिनपर्ने पुनरावेदनका कुरा, उहाँहरूले फैसला कार्यान्वयन गर्नुपर्ने कुराहरूको सन्दर्भमा जुन सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट जुन आदेश भएको थियो त्यसको बारेमा सेवाग्राहीसँग सूचना प्रवाह गर्नका लागि हामीले विभिन्न खालका माध्यमहरू, तरिकाहरू अवलम्बन गरेका छौँ।
विशेष गरेर सबै अदालतहरूलाई यसबारेमा जानकारी छ। सबै अदालतहरूमा प्रवक्ताहरूको व्यवस्था गरिएको छ, सूचना अधिकारीको व्यवस्था गरिएको छ। उहाँहरूको फोन नम्बरहरूसहित वेबसाइटमा ती कुरालाई अपडेट गर्ने गरिएको छ र सम्बन्धित अदालतहरूले यसबारेमा जानकारी दिने काम गरेका छन्। अर्को सूचना प्रवाह गर्ने हाम्रो माध्यम भनेको विभिन्न बार इकाइहरू, सर्वोच्च अदालत बारको कुरा, नेपाल बार एसोसिएसनको कुरा र विभिन्न अदालतमा रहेका बार इकाइहरूको नजिक रहेर त्यो समन्वयमा रहेर काम भएको छ र त्यहाँबाट पनि चाहिँ सूचनाहरू प्रवाह हुने गरेको छ। मूलत अदालतबाट भएका आदेशहरू सबैले मान्नुपर्छ, यो संवैधानिक निर्देश पनि हो र अदालतबाट जुन जुन निकायका लागि आदेशहरू भएका छन् ती निकायहरूले कार्यान्वयन गर्नुपर्ने हुन्छ। यदि आदेशहरू कार्यान्वयन भएनन् भने त्यस्तो आदेशहरूको अनुगमन अथवा ती कार्यान्वयनको अवस्था हेर्नका लागि फैसला कार्यान्वयन निर्देशनालय स्थापना गरिएको छ। त्यो निकायबाट सम्बन्धित निकायमा समन्वय गर्ने, आवश्यक रूपमा चाहिँ प्रतिवेदन लिने कामहरू चाहिँ हुन्छन्। र पछिल्लो समयमा भएका कतिपय आदेशहरूको सन्दर्भमा इजलासबाटै पनि निश्चित समयभित्र प्रतिवेदन पेश गर्नु भनेर सम्बन्धित निकायलाई निर्देश गर्ने काम पनि भएको छ। जस्तो कारागार व्यवस्थापनकै सन्दर्भमा ती सुधारका कुराहरू 3 महिनाभित्र प्रतिवेदन गर्नु भन्ने कुरा छ। त्यसका लागि महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रतिवेदन प्राप्त गर्नु र त्यसको अनुगमन गर्न तोकिएको छ। त्यस्तो कुरामा अदालतले अनुगमन गर्ने र त्यो अनुरूप चाहिँ कार्यान्वयन भए नभएको कुरा हेर्ने कुरा गर्छ र अदालतले आफूले गरेका आदेशहरू दिएका निर्देशनहरू पूर्ण रूपमा कार्यान्वयन हुन्छन् भन्ने कुराको विश्वास गर्छ। भर्खरै एउटा सर्वोच्च अदालतले एउटा सूचना प्रसाद गरेको छ, यातायात सुचारू रूपमा खोलिसकेको छ, जनजीवन सामान्य रूपमा अघि बढिरहेको छ। त्यस कारणले 30 दिन र बाटोको म्यादभित्र चाहिँ अदालतमा आउनु अब आफ्नो जे जस्तो छ हदम्याद कायम भयो भनेर सूचना चाहिँ प्रकाशित गरिसकेको परिवेश छ। यो अहिले झन् विकराल परिस्थिति भइरहेको भेटिन्छ, किनकि यो कोभिडको बिरामीहरूको सङ्ख्या अत्याधिक मात्रामा चाप बढेको अवस्थामा यो के निर्णयले गर्दाखेरि झन् समस्या पर्दैन? एकदम यो ठुलो समस्या छ दिपकजी, तपाईँले बहुत राम्रो सन्दर्भ ल्याउनु भयो। यो ठुलो विकराल समस्या हो। अहिले म्याद तारिक थाम्न जाऊ भन्नु मृत्युको मुखमा धकेल्नु हो, कोभिडलाई बढाउनु हो। म त भन्छु नेपालको संसदलाई, अहिले संसद त अहिले छैन, सरकारलाई भन्छु, सर्वोच्च अदालतलाई भन्छु, तपाईँहरूले तुरुन्तै यो बन्द गर्नुपर्छ। यसको वैकल्पिक निकास दिनुपर्छ। अहिले मानिसलाई चाहिँ यात्रा गर्न मान्छेलाई जबरजस्ती गर्नु हुँदैन, प्रेरित गर्नु हुँदैन। अहिले त यात्रामा नजाऊ भन्नुपर्छ। लकडाउन सरकारले उठाए पनि यातायात सञ्चालन कति जोखिमपूर्ण छ तपाईँ हेर्नुहोस्। हवाईजहाजको यात्रा कति जोखिमपूर्ण छ, बसको यात्रा कति जोखिमपूर्ण छ। घरबाट आउँदाखेरि बाटोमा त्यो मान्छेले कति कोभिड ग्रहण गर्ने हो र कति कोभिड आफूबाट अरूलाई वितरण गर्ने हो, त्यो कुराको जोखिम नेपालमा मेचीदेखि महाकालीसम्म छ। र सरकारले अर्कै प्रयोजनका लागि यो परिस्थितिलाई सहजीकरण गर्नका लागि तपाईँले भनेको जस्तो यातायातहरू खोलेको होला, तर न्यायपालिकाको लागि यो विषम चुनौती हो। यो यातायातले हाम्रो अदालत, तपाईँ हेर्नुहुन्छ दसैँ अगाडि अदालत व्यापक रूपले सङ्क्रमित भएको छ, अदालतबाट विज्ञप्तिहरू आएको छ। यो सङ्क्रमण तपाईँले खोल्नुभएको यातायातबाटै भएको हो। राज्यले खोलेको यातायात र राज्यले खोलेको आवागमनबाट हिजो तपाईँले यो कार्यक्रम गर्नुभन्दा अघिसम्म नेपालको सबैभन्दा बढी 5700 कति सङ्क्रमितहरू फेला परे भन्ने मैले मिडियामा पढ्न पाएँ। यो परिस्थिति सरकारले नै ल्याइदिएको हो। यहाँले भन्नुभयो जस्तै हदम्यादका कुराहरूलाई ल ठिक छ, यो परिस्थिति भएको नै हिजो निर्णय गर्यो भने भोलि पनि निर्णय हुन सक्ला। त्यो चिज चाहिँ अब फेरि यतिन्जेलसम्मको लागि हामी हदम्यादको कुरालाई चाहिँ हामी फेरि गर्छौँ भनेर सर्वोच्च अदालत बोल्ला भोलिको दिनमा। तर कहाँ आयो भने जघन्य अपराधहरू, घरेलु हिंसाका कुराहरूदेखि लिएर गएर अत्यावश्यक तत्काल न्यायको लागि जानुपर्ने अवस्था पनि छ भने त्यो अवस्थामा न्यायपालिका बन्द भयो भने ठुलो मात्रामा चाहिँ समस्याको सिर्जना गर्ने हुन्छ एकातिर। अर्कोतिर आऊ भन्दाखेरि पनि समस्याको यो दुईटा कन्ट्राडिक्सन छ, जुन एउटा अन्तर्द्वन्द्व छ। एउटै विषयवस्तु दुई तरिकाले छ, किनकि अदालत न्यायको लागि सधैँ खुला रहनुपर्ने पनि अवस्था छ र अदालत विशेष अवस्थामा विशेष प्रकृतिका मुद्दाहरू, विशेष प्रकृतिका सेवाग्राहीलाई अहिले आउनु पर्दैन है, सबै चिज ठिक भएपछि आउँछु, आए पनि हुन्छ भन्नुपर्ने अवस्था छ भने यसलाई कसरी विश्लेषण गर्ने? र यो विषय कस्तो हो भने अदालतको आन्तरिक व्यवस्थापन, जो पक्ष अदालतमा प्रवेश गरिसकेका छन् र तिनीहरूका लागि हामी अहिले अदालतमा आउनलाई बाध्य नगरौँ। जो अलरेडी
पहिलेदेखि नै विवादमा छन्। वादी प्रतिवादी पक्ष विपक्ष भएर मुद्दाको विवादमा अदालतमा प्रवेश गरिसकेका छन् र त्यो मुद्दाको सुनवाईका लागि, त्यो मुद्दाको काम कारबाहीका लागि हामीले एक प्रकारको व्यवस्था गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्था त्यो चाहिँ कानुन बनाएर हुन्छ वा न्यायिक निर्णयबाट हुन्छ, कुनै किसिमबाट त्यो प्रक्रियालाई सम्बोधन गर्नुपर्ने एउटा व्यवस्था छ। राज्यले आफ्नो चाहिँ तपाईँको क्रियाशीलतालाई कहिले पनि बन्द गर्दैन। हेर्नुहोस्, राज्य जहिले पनि क्रियाशील रहन्छ। अपराध नियन्त्रणमा 24 घण्टा राज्य चाहिँ लागिरहेको हुन्छ। त्यो क्रमलाई यसले रोक्ने होइन र जहाँसम्म मानिसहरूको, नागरिकहरूको मौलिक हकको प्रश्न छ, त्यो मौलिक हकलाई पनि अदालतले प्रचलन गराइदिनुपर्छ। र यो फौजदारी न्यायको विषयमा यी विषय चाहिँ सरकारसँग सम्बन्धित विषय हुन् र अदालत यसका लागि जहिले पनि खुला रहन्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ बडो सावधानीका साथ विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई पूर्ण रूपमा पालन गरेर बडो सावधानीका साथ त्यसमा के गर्न सकिन्छ, अहिलेको प्रविधि मैत्री हिसाबले के गर्न सकिन्छ, त्यो कुरालाई हामीले सम्बोधन गरेर अदालतका काम कारबाहीलाई हामी सुचारू राख्न सक्छौँ। तर त्यो पृथक कुरा हो, हदम्याद पृथक कुरा हो, म्याद पृथक कुरा हो, तारिक पृथक कुरा हो। यो अलग अलग विषयवस्तु भएकोले यसमा पहुँच दिन सकिन्छ तर बाध्य गर्न सकिँदैन। न्यायपालिकाले समग्र पूर्ण न्यायिक निकायको रूपमा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत एउटा संयन्त्रमा रहेको कुरा भयो। त्योभन्दा बाहेक अर्धन्यायिक निकायहरूले पनि न्याय सम्पादन गरिरहेको परिप्रेक्ष्यमा के ती अर्धन्यायिक निकायहरूले सर्वोच्च अदालतबाट जारी भएका आदेशहरू जुन अहिले चाहिँ जसरी गर्नु भनेर एउटा उल्लेख भएको छ, त्यसको परिपालना र त्यो परिपालना अन्तर्गत त्यो न्याय प्रक्रियामा पहुँचमा पुग्छ कि पुग्दैन, जनताको माझमा, जो सेवाग्राहीको माझमा पुग्छ कि पुग्दैन? विशेष गरेर न्यायिक प्रक्रियाका सन्दर्भमा भएका आदेशहरू जुन अर्धन्यायिक निकायबाट न्याय सम्पादन गरिन्छ, त्यस्तो निकायका लागि पनि त्यो आदेशमै निर्देश गरेको छ, त्यो उहाँहरूका लागि चाहिँ बाध्यात्मक हुन्छ। उहाँहरूले त्यो प्रक्रिया पालना गर्नुपर्ने हुन्छ। जहाँसम्म हजुरको कुरा उहाँहरूको त्यो पहुँचमा पुग्छ कि पुग्दैन, कसरी जानकारी पाउनुहुन्छ उहाँहरूले भन्ने कुरा जुन छ, त्यसको सन्दर्भमा हामीले यो विषयलाई प्रचार गर्ने नै यसको मुख्य आधार भनेको त्यो हो। यसको र हाम्रा सम्भागहरू भनेको एउटा त हामीले सर्वोच्च अदालतको वेबसाइटमै एउटा पोर्टल सिर्जना गरेका छौँ र त्यहाँ कोभिडसित सम्बद्ध निर्णयहरू, अदालतबाट भएका आदेशहरूलाई हामीले त्यहाँनिर राखेका छौँ र त्यो सबैको सहज पहुँचमा चाहिँ छ। जिम्मेवार अधिकारीहरूको र आम सर्वसाधारणको पनि पहुँचमा छ भन्ने एउटा विश्वास हो। अर्को, अघि मैले निवेदन गरेँ जस्तै हामीले बार, जसलाई चाहिँ तपाईँको सामाजिक अभियन्ताको रूपमा चाहिँ विद्वान कानुन व्यवसायीज्यूहरूलाई लिन्छौँ, त्यो निकायहरूको तर्फबाट पनि यो म्यासेज त्यहाँसम्म पुग्छ। किनकि त्यो विषय लिएर जाने पक्ष भनेको त विद्वान कानुन व्यवसायीज्यूहरू पनि हो। विद्वान कानुन व्यवसायीज्यूहरू त सर्वोच्च अदालतको फैसलासित जानकार नै हुनुहुन्छ। यो दोस्रो पक्ष हो। तेस्रो पक्ष, हामीले यो विषयवस्तुलाई प्रचार जुन 77/2/15 गतेको सर्वोच्च अदालतको बृहत पूर्ण इजलासको आदेश छ, त्यो आदेशमै पनि त्यो विषयलाई व्यापक रूपमा प्रचार गर्नु भन्ने खालको निर्देशन छ। त्यसलाई अब हामीले हाम्रो पहुँच रहेसम्म चाहिँ हजुरको यो विषयलाई प्रचार गरेका छौँ र त्यसको एउटा उदाहरण यो हजुरको कार्यक्रम पनि हुनसक्छ, जहाँ हामीले यही विषयवस्तुलाई छलफलको विषयवस्तु बनाएका छौँ र यसबाट आम सरकार राख्ने सर्वसाधारण सबैमा यसको बारेमा जानकारी पुग्छ भन्ने हो। र यी पद्धति र प्रक्रियाबाट हामीले यसको बारेमा जानकारी दिने र यसको चाहिँ कार्यान्वयनमा सुनिश्चितता गराउने प्रयास चाहिँ गरिरहेका छौँ। म खगेन्द्रचित्र फर्किन चाहन्छु। उहाँले सर्वोच्च अदालतको प्रवक्ताको हैसियतले, एउटा न्यायपालिकाको प्रवक्ताको हैसियतले भन्नुभएको एक पक्ष रह्यो। आम सर्वसाधारणसँग भिज्ने एउटा न्याय कानुन व्यवसायको हैसियतले आम सर्वसाधारणसँग भिजेर उहाँहरूका समस्या, उहाँहरूका गुनासो, उहाँले समयमा थाहा पाइनँ, मलाई यो थाहा नपाएको कारणले समस्या भयो भनेर सबभन्दा पहिला थाहा पाउने यहाँहरूले नै हो। यहाँलाई छोटकरीमा अहिले यो कोभिडको सन्दर्भमा यहाँले भोग्नुभएको जुन जति सुन्नु भएको छ, जति थाहा पाउनु भएको छ, त्यसको आधारमा चाहिँ न्यायमा यो कोभिडको कारणले गर्दा सेवाग्राही न्यायको पहुँचमा सहज तरिकाले पुग्न सकेको छ या छैन? वास्तवमा अहिले हेर्ने हो भने सहज त छँदै छैन। हेर्नुहोस्, परिस्थिति एकदम असहज छ र यो सन्दर्भ परिवर्तन भइराखेको छ। पहिला एउटा किसिमको सन्दर्भ थियो र अहिले अर्को सन्दर्भ छ र मानिसहरूलाई न्याय प्राप्त गर्न अत्यन्तै कठिन छ। अहिले न्याय दिनेलाई पनि कठिन छ, न्याय प्राप्त गर्नेलाई पनि कठिन छ र न्याय प्राप्त गर्ने कुरामा व्यवस्थापन गर्नेलाई पनि कठिन छ।
सबैका लागि यो अत्यन्त कठिन समय गइराखेको छ र यसलाई सहजीकरण गर्नका लागि थप उपायहरू हामीले खोज्नुपर्ने छ अहिले अब। र यो सहज परिस्थिति छैन। पहिला जस्तो जुन बेलामा जेठ 15 गते सर्वोच्च अदालतबाट एउटा बृहत फ्लु बेन्चबाट आदेश आयो र त्यो आदेश चाहिँ त्यति बेलाको लागि समसामयिक आदेश थियो। सर्वोच्च अदालतले त्यति बेला देखिएको अब कोभिड सकिन्छ, कोभिड सकिसकेपछि यसरी मुद्दाहरूको व्यवस्थापन हुन्छ है भन्ने किसिमबाट त्यो आदेश आयो। तर सर्वोच्च अदालतको त्यो कुराको त्यति बेला परिकल्पना पनि हुन सक्ने अवस्था पनि थिएन र परिकल्पना हुने कुरा पनि आएन कि त्यसपछि महामारी अझ फैलिन्छ र यो हदसम्म महामारी आउँछ भन्ने र नागरिकहरू यसरी पीडामा जालान् भन्ने कुरा सर्वोच्च अदालतलाई त्यो कुराको आकलन पनि त्यस बेला भएन। यसलाई यसरी बुझौँ, अझै सर्वोच्च अदालतले गर्नुपर्ने धेरै कामहरू बाँकी छ र सर्वोच्च अदालतलाई यहाँ कानुन व्यवसायको हैसियतले एउटा यहाँले पनि सहयोग गरेर यो गर्नुपर्ने छ भनेर गर्नुपर्ने कामहरू बाँकी देख्नुहुन्छ? देख्छु मैले निश्चय पनि दीपकजी। र यसमा के देखिन्छ भने सर्वोच्च अदालतले मात्र होइन, सबै कुरा सर्वोच्च अदालतले गरेर पनि सक्दैन र केही गाह्रो साँगुरो अप्ठ्याराहरू सर्वोच्च अदालतले फुकाइदिन्छ र त्यो चाहिँ स्वतःस्फूर्त रूपमा पनि फुकाउँछ। कानुन व्यवसायीले दिएको निवेदनबाट पनि सर्वोच्च अदालतले बाधा अडचनहरू र त्यसलाई चाहिँ सहजीकरण गरिदिन्छ त्यो सार्वजनिक सरोकारको निवेदनहरू मध्येबाट। तर मेन जिम्मेवारी सरकारको हो। हेर्नुहोस्, मुख्य ओभरअल हेर्ने यो त सरकारको इन्स्ट्रुमेन्ट हो। सुप्रिम कोर्ट भनेको स्टेटको इन्स्ट्रुमेन्ट हो र ओभरअल म्यानेजमेन्ट त गभर्मेन्टको हो नि, एक्जिक्युटिभको हो नि, सरकारको हो नि। र सरकारले यो कुरामा ध्यान दिएन नि, 1% पनि ध्यान दिएन। तपाईँ हेर्नु होला, नागरिकलाई न्याय सम्पादनमा न्याय प्राप्त गर्न कति कुरामा असहज भइराखेको छ भन्ने कुरा सरकारले 1% पनि ध्यान दिएन। म दावाका साथ भन्छु दिएन। तर अलिअलि व्यवस्थापन सर्वोच्च अदालतले गर्यो। तर म सरकारलाई के आह्वान गर्छु, सरकारलाई पनि भन्छु भने सरकारले पनि सोच्नु पर्यो न्याय सम्पादनमा के कस्ता प्रकारका अप्ठ्याराहरू छन्। अघि तपाईँले भन्नुभयो, सरकारलाई यो कुरो थाहा छ। 72 सालमा संविधान आउँदाखेरि मैले स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्छ, जुनसुकै मान्छेको पनि इमर्जेन्सी सेवा चाहिँ मैले निःशुल्क गर्नुपर्छ, आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्छ भन्ने सरकारलाई थाहा छ। त्यो पनि त न्यायमा पहुँचै हो नागरिकहरूका लागि, त्यो होइन र? तर पनि त्यस्तो कुरामा पनि सरकारले अदालतले आदेश दिनु पर्यो। हेर्नुहोस्, यो कस्तो विषय हो, सरकारको विषय। त्यसले गर्दाखेरि र यसमा चाहिँ सर्वोच्च अदालतले हेर्ने कुरा आफ्नो ठाउँमा छैन। तर सरकारले पनि यसमा चाहिँ हेरिदिनुपर्छ। अहिले जति गरेको छ आदेशहरू कार्यान्वयनको सन्दर्भमा पनि त्यो चाहिँ त्यति किसिमको सहज किसिमले कार्यान्वयन भइरहेको अवस्था पनि अहिले देखिया छैन। मानिसहरू अझै असहज परिस्थितिमा छन् र न्यायमा सहज पहुँच सरकारको तर्फबाट विशेष सक्रियताको आशा गर्दछु। हार्दिक धन्यवाद यहाँहरूलाई। यो कोभिडको समयमा वास्तवमा भन्ने भने सुरक्षित तवरले कहाँ बस्ने भनेर खोज्ने अवस्थामा हाम्रो स्टुडियोसम्म आएर यहाँहरूले आफ्ना विचारहरू राखिदिनु भयो। समयको अभावले अझै यो कुरालाई अगाडि बढाउने चाहना हुँदाहुँदै पनि बाध्य छौँ हामी, किन भन्दा समयको पाबन्दीमा हामी बस्नुपर्ने हुन्छ। एकदम राम्रो विचारहरू प्रस्तुत गरिदिनु भयो। यहाँ आइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, भर्खर मात्र हामीले कोभिड र कोभिडले न्याय क्षेत्रमा पारेको प्रभावका सन्दर्भमा चर्चा परिचर्चा गऱ्यौँ। आगामी अङ्कमा नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्।